नमस्कार, यो हो टेलिभिजनको नियमित कार्यक्रम न्यूज एंड भ्यूज में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्यूज हो न्यूज एंड भ्यूज। सरकार का नीति तथा कार्यक्रम माथि सांसदहरुले उठाएका प्रश्नहरुको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूमि जुनसुकै हालतमा पनि फिर्ता गरारी छोड्ने त्यो प्रतिबद्धता व्यक्त गर्नु भएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली आज संसदमा सांसदहरुले उठाएका प्रश्नहरुको जवाफ दिने क्रममा भारतमाथि निकै आक्रोशित रूपमा प्रस्तुत हुनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको लोगोका सन्दर्भमा पनि प्रश्न उठाउनु भयो र भारतको लोगोमा प्रयोग गरिएको सत्यमेव जयते जुन वाक्यांश हो यसलाई उहाँले सत्यमेव जयते कि सिंहमेव जयते भनेर उहाँले प्रश्न गर्नुभयो। र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अभिव्यक्ति, विशेष गरी संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूमि जुनसुकै हालतमा पनि फिर्ता गराएरै छोड्ने र सरकारले नक्सा, जो नयाँ नक्सा नेपालको सार्वजनिक गर्ने निर्णय गरेको छ, त्यो सस्तो लोकप्रियताका लागि र राष्ट्रवादी देखिनका लागि होइन कि भूमि फिर्ता गराउनकै लागि हो भनेर उहाँले त्यो दाबी गर्नुभएको छ र सबैलाई निश्चिन्त हुनका लागि, ढुक्क हुनका लागि आग्रह गर्नुभएको छ कि जसरी पनि भूमि फिर्ता गराएरै छोडिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाईलाई धेरैले आँट र साहसको संज्ञा दिएका छन् र भनेका छन् कि आँटिला र साहसिला देखिए प्रधानमन्त्री केपी शर्मा ओली। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले घुमाउरो शैलीमा निकै विवादास्पद एउटा प्रोजेक्ट जो एमसिसी हो, यो एमसिसी जस्केलाबाट होइन मूल ढोकाबाटै आउँछ भन्ने यो अभिव्यक्ति दिनुभयो, यो सङ्केत गर्नुभयो। र यो सङ्केत गरिसकेपछि, यो अभिव्यक्ति उहाँले यो ढङ्गले दिइसकेपछि, प्रधानमन्त्री केपी शर्मा ओलीका माथि फेरि एक खालको त्यो आलोचना सुरु भएको छ कि नक्सा, नयाँ नक्सा त्यो सार्वजनिक गर्ने निर्णय गरेर वाहवाही कमाउनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसीका विषयमा दिएको त्यो घुमाउरो अभिव्यक्तिका कारण उहाँको लोकप्रियता अब घट्छ भनेर पनि कतिपयले भनिरहेका छन् र धेरैले के आग्रह गरेका छन् भने एमसिसीका विषयमा प्रधानमन्त्री र यो सरकारले त्यति धेरै लोभ नदेखाएको राम्रो भनेर भनिरहेका छन्। हामीले एमसिसीको विषय हिजोको अङ्कमा पनि उठाएका थियौँ र आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकारका नीति तथा कार्यक्रम का माथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा जे भन्नुभयो, आज प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति, विशेष गरी एमसिसी र देशको सिमानाका विषयमा उहाँले दिनुभएको अभिव्यक्तिका सन्दर्भमा आज हामी केन्द्रित हुँदैछौँ र यहाँहरूको हामी प्रतिक्रिया लिँदैछौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा व्यक्त गर्नुभएका अभिव्यक्तिहरू यहाँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ, हामी यसमा केन्द्रित हुन्छौँ। र एमसिसीका सन्दर्भमा घुमाउरो ढङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा जे भन्नुभयो, यससँग सम्बन्धित एउटा रिपोर्ट सुरुमा हामी प्रस्तुत गर्दैछौँ। सत्तारूढ दलकै नेताहरूले एमसिसीलाई नीति तथा कार्यक्रममा जस्केलाबाट छिराएको भन्दै आपत्ति जनाएका थिए। सोमबार मात्रै सत्तारूढ दल नेकपाका सांसद भीम रावलले घुमाउरो बाटोबाट एमसिसी संसदमा प्रवेश गर्न लागिएको र त्यो गलत नियत रहेको अभिव्यक्ति दिएका थिए। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। तर प्रधानमन्त्री ओलीले त्यसतर्फ इङ्गित गर्दै एमसिसी जस्किलाबाट नभई मूल ढोकाबाटै ल्याएर संसदमा प्रवेश गर्ने प्रतिउत्तर दिए। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यस अनुसार हुइ जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ,
संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनिर एमसिसी का लेखा छ र उनले प्राविधिक र विज्ञहरूले दिएको सुझावका आधारमा रातमाटे दमौली बुटवल ट्रान्समिसन विस्तारको योजना अघि सारेको बताए। उक्त योजनामा आशंका नगर्न सुझाव दिँदै प्रधानमन्त्री ओलीले विद्युत उत्पादन गरेपछि प्रयोग गर्नका लागि योजना ल्याइएको स्पष्टीकरण दिए। लप्सी फेदी रातमाटे हेटौँडा लप्सी फेदी रातमाटे दमौली र बुटवलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। जलस्रोतको धनी देश भन्ने विद्युत उत्पादन डोकामा बोकेर लैजान नसकिने भन्दै घुमाउरो रूपमा एमसिसी पास गर्नै पर्ने आशय व्यक्त गरे। ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको, अनि के गर्छौँ हामी, कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट पानी जहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ, त्यस कारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ। उनले एमसिसी अघिल्लो सरकारले सम्झौता गरेको र अविच्छिन्न उत्तराधिकारवाला सरकारले अघिल्लो सरकारको सम्झौता भनेर अल्पत्र छान्न नसक्ने दावी पनि गरे। अघिल्लो सरकार भन्नाले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भएको सम्झौता हो। त्यसो त काङ्ग्रेस सभापति देउवाले दुई दिन अघि मात्रै संसदको यही रोस्टममा उभिएर एमसिसी संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने बताएका थिए। त्यसो त सर्वाधिक आलोचित एमसिसी पास गराउन प्रधानमन्त्रीदेखि विपक्षी दल समेत एकजुट भएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा दिनुभएका अभिव्यक्तिका सन्दर्भमा केन्द्रित रहेर हामी यहाँहरूका माझमा उपस्थित भएका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा दिनुभएका अभिव्यक्तिहरू यहाँहरूलाई कस्तो लाग्यो, विशेष गरी घुमाउरो ढङ्गमा एमसिसीलाई संसदबाट पारित गर्ने प्रधानमन्त्रीको त्यो जुन सङ्केत देखियो यसका विषयमा र सँगसँगै लिपुले कालापानी लिम्पिया धुरा लगायतका जुन नेपाली भूमि हुन् ती भूमिलाई नेपालले नयाँ नक्सामा त्यो समावेश गर्ने निर्णय गरेको छ हिजोको मन्त्री परिषदको बैठकले, र त्यो नयाँ नक्सा सार्वजनिक गर्नुको उद्देश्य त्यो सस्तो लोकप्रियता र राष्ट्रवादी देखिनका लागि होइन, जुनसुकै हालतमा भए पनि त्यो भूमि नेपालले आफ्नो बनाएरै छोड्छ, भारतलाई पछि हट्न बाध्य बनाउँछ भन्ने आशय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। उहाँको यो अभिव्यक्तिका प्रति तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ, कतिको तपाईँहरूलाई विश्वास लागेको छ ताकि साँच्चै अब प्रधानमन्त्रीले त्यो अठोट जो व्यक्त गर्नुभएको छ त्यो उहाँ आफ्नो अठोटमा आफ्नो अडानमा उहाँ अडिग रहिरहनु होला र त्यही अनुसारका गतिविधिहरू त्यही अनुसारका कार्ययोजनाहरू बनाएर उहाँ अगाडि बढ्नु होला, तपाईँहरूलाई के लाग्छ? अबको क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ, हामीलाई विभिन्न स्थानबाट यति बेला तपाईँ दर्शकहरूले हेरिरहनु भएको छ। विशेष गरी हामीले अघि नै पनि भन्यौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा आज व्यक्त भएका अभिव्यक्तिहरूका सन्दर्भमा केन्द्रित रहेर अब यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ हामी हाम्रा दर्शकहरूको अब प्रतिक्रिया लिने क्रममा आजको यो अङ्कमा जोडिनु भएका दर्शकसँग अब कुराकानी गर्दैछौँ। पहिलो दर्शक को हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर तपाईँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीले आज व्यक्त गर्नुभएका अभिव्यक्तिका सन्दर्भमा? हाम्रा प्रधानमन्त्री ओलीजी बहुत चाखा हुनुहुन्छ, बहुत सलाह हुनुहुन्छ। उहाँले यो एमसिसी पारित गर्नलाई भारतका खिलाफ भारतको सीमा विवादलाई राष्ट्रवादी देखाएर उहाँले एमसिसी पास गर्न खोज्नु भएको हो। उहाँलाई भारतले मिचेका जग्गासित भन्दा पनि एमसिसी कसरी पारित गरौँ भन्ने उहाँको धारणा हो। र यसपछि अब म एउटा अरू भारतको विषयमा केही भन्दैछु। भारतीय शासकहरूले धेरै वर्षदेखि नेपाल र नेपाली राजनीति नेतासँग संस्था
हरूसँग नेपाली जनता उद्योगपति ठुला व्यापारी सबै भारतीय शासकहरूका परामा रहन् भन्ने नीतिमा रहेका छन्। यो कोरोना भाइरस पनि नेपाल भित्रिनुमा भारतकै देश भारतकै ठुलो हात छ। नेपालका कल कारखाना उद्योग धन्दा हजुर सबै राजनीतिक हुन्छ हुन्छ धन्यवाद धन्यवाद सर धन्यवाद यहाँलाई। हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आजको अभिव्यक्तिका सन्दर्भमा केन्द्रित भएर यहाँहरूको विचार लिइरहेका छौँ र त्यो विचार लिने हामीले निर्णय गरेका छौँ। त्यसैले यहाँहरूलाई विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आजकै अभिव्यक्तिका सन्दर्भमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि हाम्रो आग्रह छ र विचार राख्दाखेरि एकदमै छोटोमा विचार राखिदिनु होला, यो पनि हाम्रो विशेष आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कृष्णमा रासिनी बुटोल बोले। हजुर आफ्नो भनाइ विचार राख्न सक्नुहुन्छ सर, के भन्नु? मलाई यो अहिलेको यो जुन केपी ओलीजीको देखियो नि एमसिसीको बारेमा, उहाँ र विपक्षी दलको नेता चाहिँ मिल्ने अनि देश सिद्ध्याउने खेलो हो कि जस्तो लाग्यो मलाई। यहाँले एमसिसीका विषयमा त्यो भन्नुभयो, अनि सीमाका विषयमा र नेपालले जो पछिल्लो पटक जारी गरेको सार्वजनिक गर्ने भनिएको मन्त्री परिषदले निर्णय गरेको नक्साका सन्दर्भमा के भन्न चाहनुहुन्छ? नक्सल सम्बन्धमा रियालिटी भए त ठिकै हो, त्यसलाई अन्यथा सोच्नु भएन। जहिले पनि अनि एउटा स्ट्यान्ड लिने अनि त्यहाँ लास्ट स्टेप ब्याक हुने होइन, उहाँको चाहिँ स्ट्यान्ड त्यही देखिएको केपी ओलीजी र शेरबहादुर ज्यूजीको दुईको होइन। हजुर हुन्छ, धन्यवाद धन्यवाद सर, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। हामी अर्का दर्शकसँग जोडिँदैछौँ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार। हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म मूलपानी भाँडादुर रह सर। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? सर हाम्रो प्रधानमन्त्री ओलीजीको बोलीमा खासै दम छैन होइन सर, उहाँ अलोकप्रिय हुँदै गइसक्नु भएको छ। किनभने उहाँले पहिला पनि योभन्दा पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 200 ट्रेन विस्थापित गर्छु भन्नुभएको थियो, र अहिले यो दोस्रो पटक पनि उहाँले 5,000 रेल र जुन यो घर घरमा ग्यासको चाहिँ उहाँले गफ नहाने होइन गफ हानेकै हो। खास अहिले भारतीय जुन सीमा उहाँले फिर्ता ल्याउन सक्नुहुन्न, उहाँले अहिले यो एमसिसी पास गर्नलाई उहाँले यो नक्सा चाहिँ बढाएर झोक्काउने काम गरिरहनु भएको छ। त्यस कारणले उहाँले के चाहिँ गर्नुहुन्छ भने एमसिसी चाहिँ नेपाली काङ्ग्रेससँग मिलेर पक्कै पास गर्नुहुन्छ, अरू चाहिँ यो गदरी गफ मात्रै हो, उहाँले यो जग्गा फिर्ता ल्याउनुहुन्न। हस् धन्यवाद धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा व्यक्त गर्नुभएका अभिव्यक्तिका सन्दर्भमा यहाँहरूको भन्नु के छ, यहाँहरूको प्रतिक्रिया के छ, प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई कुन रूपमा यहाँहरूले बुझिरहनु भएको छ? साँच्चै मिचिएका ती भूमि फिर्ता गराउने ढङ्गले आएका अभिव्यक्तिहरू होलान् या यसका पछाडि पनि तपाईँहरूले अरू केही त्यस्तो केही देखिरहनु भएको छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार। नमस्कार। हजुर नमस्कार, म बनस्थली बेडा नेत्रबहादुर बस्नेत हो। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर? होइन, आज वक्तव्य प्रधानमन्त्रीजीले दिनुभयो राम्रै हो वक्तव्य। मैले त्यो वक्तव्य हेर्दाखेरि तपाईँको अहिले 40 सालदेखि यता उहाँहरूका घोषणा पत्र हेर्दाखेरि त्यस्तै छ, तर काम भने सुन्ने छ है। अनि यो एमसिसी पास गर्नका लागि लोकप्रिय बनाउनु हुँदैछ, यो यहाँको छुट खेल जस्तो मलाई अनुभव भएको छ। यो साँच्चीकै प्रधानमन्त्रीलाई म एउटा सुझाव दिन्छु, 1-1.5 महिनाभित्र साँच्चै तपाईँ उठ भने 1.5-2 महिनाभित्र यो सिमाना, हाम्रो सिमाना कहाँदेखि हो त्यो तपाईँ फर्काउनुहोस् र ती सेनालाई हटाउनुहोस्, त्यो गाडी चल्न बन्द गर्नुहोस्। त्यहाँबाट तपाईँको राष्ट्रवाद छ हामीले पत्याउँछौँ, होइन भने तपाईँले यो बोल्नु बेकार छ, त्यो मान्छेलाई लोकप्रिय बनाउनु नै ठिक छैन। हाम्रो सिमाना पहिले उ चाहिँ कायम गर्नु पर्यो, यिनीहरूलाई उठाउनु पर्यो र हाम्रा सेनालाई जति पनि सेना छन् लगेर त्यो बोर्डरमा राख्नु पर्यो। 50 किलोमिटर चाहिँ सिमाना उता छ, त्यो सेनालाई के अरे सशस्त्र पुलिसलाई वरा राखेर त्यो कुनै टुक छैन। र यो हाम्रो एमसिसी कुनै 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 हालतले 100% पारित हुनु हुँदैन। यहाँलाई धन्यवाद, यतिकैमा रोक्यौँ। हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, हुन त यहाँहरूले जो अत्यन्तै थोरै समय पाइरहनु भएको छ, हामीले अत्यन्तै थोरै समयमा यहाँहरूलाई विदाई गरिरहेका छौँ। यद्यपि यहाँहरूले
अन्य दर्शकहरूलाई पनि त्यो स्थान दिनका लागि यहाँहरूलाई आग्रह छ, ताकि धेरैभन्दा धेरै दर्शकहरूको त्यो विचार लिन सकियोस्। र हामी सँगसँगै आग्रह पनि गर्छौँ कि जसले नियमित रूपमा हामीलाई टेलिफोन गरिरहनु भएको छ, टेलिफोन गरिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हामी आभारी छौँ। र सँगसँगै यहाँहरूले अन्य दर्शकहरूलाई पनि त्यो अवसर दिने गरी सोचिदिनुभयो भने अझ राम्रो हुन्छ, यति आग्रह गऱ्यौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। ए हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? महादेव महतो बोलेको, धनुषा गोदारबाट। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? विचार त्यो हिजो पनि मैले हजुरलाई फर्स्टैमा मैले फोन लाग्यो संजोगले, यो एमसिबीवाला जुन कुरो जुन छ नि, हजुर हजुर त्यो त जसो गरेर पनि पास हुन्छ, मैले हिजो नै हजुरलाई भनेको छु। हिजो त्यो भनिसक्नु भएको छ, आज प्रधानमन्त्रीले सीमा लगायतका विषयमा जे प्रतिबद्धता त्यो व्यक्त गर्नु भएको छ नि, यसका प्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हिजो यो विषयमा पनि मैले कुरा, त्यो एनसिसी त त्यो पास हुन्छ हुन्छ, र यो जग्गा जुन फिर्ता हुने जुन कुरो छ नि, यो कुनै पनि हालतमा हुँदैन। यो के छ भन्नुहुन्छ भनेदेखि, कुनै पनि हालतमा गर्न सक्नुहुन्न। योभन्दा पहिला पनि काला पानीकोमा कति कुरो भयो, कति भाषण भयो, एक इन्ची पनि हामी छोडिदिने भनेर भन्नुभयो, फर्काउँछु, कुरो सेल आयो, त्यहाँदेखि त कुरो हरायो। अब अहिले जुन यो बाटो खन्ने काम भयो, त्यो सुरुवात भयो, त्यसमा फेरि चर्चाको घडी पाउनु भएको छ, होइन? उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीजीले नक्सा सार्वजनिक गर्नुभयो, राम्रो कुरो हो, नराम्रो कुरो होइन, तर यो भूमि चाहिँ फर्काउनु सक्नुहुन्न उहाँले। हजुर हस्, यहाँलाई धन्यवाद धन्यवाद। यति बेला दर्शकहरूले जे भनिरहनु भएको छ प्रधानमन्त्रीका लागि एक खालको चुनौती पनि हो कि दर्शकहरूले जनताले यो खालको त्यो विश्वास जो व्यक्त गरिरहेका छैनन्, ताकि प्रधानमन्त्रीले त्यो भूमि फिर्ता गराउने गरी पहल गर्नुहुन्छ भन्नेमा, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले अझ जनताको यो आवाजलाई एकका रूपमा लिएर अगाडि बढ्न पनि आवश्यक देखिएको छ जस्तो लाग्छ, ताकि जनताले यसो भनिरहँदाका बखतमा प्रधानमन्त्री केपी शर्मा ओलीले अझ साँच्चै त्यो भित्री मनदेखि नै त्यो भूमि नै फिर्ता गराउने गरी नै यो नक्सा सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो भने अझ द्रुत गतिमा अगाडि बढ्न आवश्यक छ, ताकि कुटनैतिक तवरबाट हुन्छ या के कसरी हुन्छ, जे ढङ्गले यहाँले सोचिरहनु भएको छ त्यसलाई तीव्रता दिन आवश्यक छ भन्ने लागिरहेको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्ते सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। अब यो केपी ओलीजी, उहाँ हाम्रो अब प्रधानमन्त्रीज्यूले भन्नुभएको होइन, उहाँले चाहिँ अब यो चाहिँ बाध्यताले भन्नुभएको के बाध्यताले, किनभने हामी अब आम नागरिकहरू, अब म चाहिँ जनता भन्दिनँ है, म चाहिँ नागरिक नै भन्छु, आम नागरिकहरू धेरै बुझ्ने भइसक्यो, र अब सिम हाम्रो के अरे राष्ट्रको म्याप के अरे म्याप छ नि, यो म्याप कहाँदेखि कहाँसम्म छ भनेको सबैलाई थाहा छ, या को कोसँग छ भनेको, र पुरानो म्यापहरू त छ नि, छ भने थाहा छ, उहाँले त्यो बाठो भएर चाहिँ उहाँले चाहिँ अहिले यो चाहिँ सार्वजनिक गरेको हो होइन, उहाँले चाहिँ गर्नुभयो त्यसलाई चाहिँ अब के भन्छ, उहाँले चाहिँ अब एकदम चलाक तरिकाले चाहिँ जनता पनि नभड्कोस् या ऊ पनि नगरोस् भनेर, तर यसले चाहिँ भारतलाई चाहिँ उसले उहाँले चाहिँ केही असर गर्नुहुन्न। र एमसिसीको बारेमा चाहिँ अब शेरबहादुर देउपाले पास गर्नुभएको, ए यो शेरबहादुर देउपा भन्ने कुरा चाहिँ कस राजाको पालोमा चाहिँ पालोमा नै उहाँ एकदम अयोग्य ठरेको, अयोग्य ठरेको मन्त्री, थालेको मन्त्री हो उहाँले, उहाँको पालामा पास भएको, र उहाँले चाहिँ एमसिसीभित्र भित्राउनको कारण चाहिँ यो म्यापको बारेमा निकाल्नु कारण चाहिँ भारतलाई चाहिँ अब यो हामी के अरे अमेरिका बाहिर हाम्रो देशमा ल्याउँदैछु भनेर टर्चर दिनुलाई खोज्नु भएको होला उहाँले, त्यो नराम्रो तरिका हो, एकदम नराम्रो तरिका हो, उहाँले राजनीति खेल्नुभएको तर नराम्रो तरिकाले राजनीति खेल्दैछ उहाँहरूले, त्यो कुराले चाहिँ उहाँहरूले चाहिँ एकदम बुझ्नुपर्छ। हजुर हस् हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हजुर हस्, धेरै धन्यवाद। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिना मङ्गलबाट छवि रमण अधिकारी। हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ सर। मेरो अब यो फरक फरक तरिकाले उहाँका भनाइहरूमा मेरो राय छ, त्यो के छ भने नेपालको इतिहासमा अब पहिले बिपी कोइरालाले कसरी के भन्नुभयो या अरू नेताहरूले के भने हामीलाई थाहा भएन, तर हामीले थाहा पाइकनको प्रधानमन्त्री मध्ये केपी ओलीले संसदमै उभिएर जुन हिसाबले भारत तर्फ अम्लो तेर्स्याउँदै जति एउटा सक्रियताका साथ एउटा अडानका साथ
एउटा हठी पाराले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको छ। योभन्दा अगाडि अलि जिब्रो लरबर्याउने कुरो चपाएर चाहिँ मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने पारा देखिन्थ्यो भने योचोटि त्यसको एकदम बिल्कुल फरक र मैले अपेक्षा पनि गरेको थिइनँ त्यतिको पाएँ, एकदम सशक्त आवाज त्यो अहिलेसम्म कसैले पनि पाएको थियो, मतलब यो खालको अनुभूति गराउन सकेका थिएनन्। भनेपछि राम्रो कुरालाई समर्थन गरौँ, नेपालले लिपुलेख लिम्पिया धुरा र कालापानी सहितको नक्सा पनि सार्वजनिक गर्यो, यो भनेको एक प्रकारले बाघसँग बिरालोले जोरी खोजे जस्तै पनि हो। हामीले सामरिक हिसाबले हेर्नुपर्दा अब यसका राजनीतिक हिसाबले विभिन्न यसका पक्षहरू हुन्छन् होइन, त्यो त भोलि खोतलिँदै जान्छ, तर पौठे जोरी खोज्ने काम चाहिँ सुरु भएको छ। र उहाँले सपाट ढङ्गले प्रष्ट ढङ्गले के भन्नुभयो भने हामी प्रष्ट गरी हाम्रा कुराहरू राख्छौँ, यसमा भारत पनि सहमतिमा आउनुपर्छ। अब भोलिका दिनका लागि एउटा गोरेटो खोजेको आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जुन खालको अभिव्यक्ति दिनुभयो त्यो आठ साहस हो भन्ने आएको ठम्म्याइ त्यो एउटा छोटोमा राख्नु र यति भनेर अब सबै कुरा ओझेला पर्छन् भन्ने कुरामा जानु भएन, कामको अब त सुरुवात भयो र त्यो भूमि जबसम्म हाम्रो भोगचलनमा आउँदैन तबसम्म नक्सा सार्वजनिक गर्नु र संसदमा बोल्नुको अर्थ रहँदैन। प्रधानमन्त्रीजीलाई हौस्याउने काममा सबै लाग्नुपर्छ। अनि अर्को कुरा एमसिसीको प्रकरणमा यो एकातिर भारतको विरुद्धमा यतिसम्म चाहिँ बोलिहालेँ, अब यो मौका पाएर चाहिँ एमसिसी पारित गर्छु भन्ने हिसाबको एउटा रणनीतिक चाल पनि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि एमसिसी नेपालको हितमा छ कि अहितमा छ भन्ने कुरामा चाहिँ धेरै खालका छलफल बहसहरू भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो रणनीतिक खालको चालबाजी र रणनीतिक अभिव्यक्ति हुनसक्छ भन्ने यहाँको धेरै धन्यवाद आफ्नो प्रतिक्रियाको लागि, यहाँलाई धन्यवाद। सरकारको दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ उहाँसँग हामी जोडिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, टेलिफोन सम्पर्कमा एकजना दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार, म मनोज घिमिरे झापाबाट। हजुर के भन्न चाहनुहुन्छ सर? कस्तो सम्यक पर्यो भने अहिले हजुर यहाँ संयोग कस्तो पऱ्यो भने अहिले एमसिसीको कुरा पनि आइरहेछ र सीमा विवादको कुरा पनि आइरहेछ। अब मेन समस्या चाहिँ कस्तो छ भनेदेखि हामीले नक्सा त पारित गर्ने भनेर मन्त्री परिषदको निर्णय भयो सरकारले, र अब नक्सा आज संसदमा उहाँले त्यो पारित भएको त्यो त्यो एप्रुभ भएको नक्सा पनि पेस गर्न सक्नुहुन्थ्यो प्रधानमन्त्रीले, त्यो पनि भएको अवस्था छैन। त्यो हुँदाखेरि त्यसमा पनि के क्लज लुकेको देखिन्छ। अब एमसिसी भन्ने कुरो एउटा सहयोग प्रस्ताव हो, कसैले कसैलाई सहयोग गर्छ भने उसले उसको मनभित्र केही अभिष्ट भएर मात्र सहयोग गर्छ, किनभने अहिलेको परिप्रेक्ष्यमा विश्वमा आफ्नो जनतालाई केही फेसिलिटी दिन नसकेको अवस्था हुन्छ गभर्मेन्टहरूलाई, अर्काको गभर्मेन्टलाई कसरी फन्डिङ गर्छ त? आफ्नो अभिष्ट लुकेको भएर मात्र फन्डिङ गर्ने हो। त्यो भएर पहिलो हाम्रो बेसिक निड भनेको चाहिँ हामीले खाने व्यवस्थापन हामीले आफै गर्नुपर्छ, आफ्नो देशमा उब्जाएर बेसिक त्यहाँबाट जाने हो, अनि अरू देशसँग लड्ने ओर्ने भन्ने कुरो चाहिँ सेकेन्डरी कुरा हो। जब हामी आफ्नो घाँस बाँस कपासको व्यवस्थापन गर्न सक्दैन भने मागेर जसले जबसम्म मागिन्छ तबसम्म त अरू देशले हेर्ने दृष्टिकोण त त्यही त हुन्छ। आत्मनिर्भरतामा जानु पर्यो पहिला, आत्मनिर्भरतामा जान सक्यो भने आफै स्ट्रेन्थ आफै पर्छ, नेसनालिटी आफै बनिन्छ। हस् यहाँलाई यहाँलाई धन्यवाद, धन्यवाद आफ्नो विचारका लागि। हामीलाई झापाबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अभिव्यक्तिका सन्दर्भमा यति बेला विभिन्न राजनैतिक दलका नेताहरूका तर्फबाट विभिन्न खालका टिका टिप्पणीहरू पनि सुरु भएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अहङ्कार र अल्पज्ञान भनेर त्यो टिप्पणी गर्नुभएको छ सामाजिक सञ्जाल ट्विटरमा। उहाँले के बेर अगाडि गर्नुभएको टिप्पणी हो यो जानकारी सँगै हामी अर्का एकजना दर्शकसँग टेलिफोन्समा कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतडा इनर संसारीबाट। हजुर के भन्न चाहनुहुन्छ सर? यो एउटा एकातिर त्यो केटाकेटीले कागजमा नक्सा त्यो चरा कोर्छन् होइन, अनि त्यो चरालाई भुर्र उडाउँछन् कि मेरो चरा उडो भनेर भन्दाखेरि प्रधानमन्त्रीको त्यो शब्द ती कुराहरू चाहिँ त्यस्तो नहोस् होइन। एकातिर राष्ट्रिय अस्मिता र राष्ट्रियताको कुरा गरेर हामीलाई झुकाइराख्नु भएको छ क्या उहाँले,
होइन प्रभावमा पार्नु भएको छ। त्यो के भनेदेखि एमसिसी पास गरेर 55 अर्ब कोही एकातिर नक्सामा नेपाली नक्सा राखेर रा, राष्ट्रिय सम्मान र अस्मिताको कुरा गर्नुहुन्छ भने 55 अर्ब नेपाल र नेपालीको राष्ट्रिय सम्मान र अस्मिता बेच्न खोज्दै हुन्छ। दुईवटा कुरो बाजिएको छ यहाँ, एकातिर बेच्न खोज्दै हुन्छ, एकातिर राष्ट्रिय सम्मान र राष्ट्रियताको कुरो गर्दै हुनुहुन्छ। र यो 55 अर्बले उहाँहरूले चुनावी खर्च उठाउने हो कि अथवा चुनावी खर्च पछिका लागि ल्याउने हो कि, त्यो त्यो छलफलै नगरी अथवा त्यो इन्डो पेसिफिक रणनीति अनुसार अमेरिकाले सहयोग गर्ने होइन क्या, उनले उसले चाहिँ आफ्नो मातहतमा ल्याउनका लागि त्यो एउटा रणनीति हो। त्यो रणनीतिमा केपी ओली पनि फस्दैछन् अथवा काङ्ग्रेस पनि फस्दै छ, होइन सबै फसेका छन्। र यस्तो नहोस्, राष्ट्रिय अस्मिता जोगाउँ। उहाँले भन्न खोज्नु भएको हाम्रो नेपालको नक्सा 2015 सालपछिको यो सरकार हो, होइन 2015 सालमा शक्तिशाली सरकार थियो भने 2077मा अहिले हिँडिराख्नु भएको छ। उहाँ शक्तिशाली हुनुहुन्छ, ल्याउन सक्नुहुन्छ, तर कागजको चरा उडाएर नबस्नुहोस् र नहोस् भन्न म सुझाव दिन चाहन्छु। हस् हस्, यहाँलाई यहाँलाई धेरै धन्यवाद। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिनुभएका अभिव्यक्तिका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको विचार लिइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा त्यो अभिव्यक्ति दिइसकेपछि र विशेष गरी हिजो मात्रै मन्त्री परिषदले नेपालको नयाँ नक्साका सन्दर्भमा जुन निर्णय गर्यो, यो निर्णय गरिसकेपछि यति बेला भारतीय मिडियाहरू विशेष गरी यसका सन्दर्भमा केन्द्रित रहेका छन्। त्यहाँ विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेका छन्। भारतीय मिडियाहरू आज दिनभर यसैमा केन्द्रित भइरहेका छन् र उनीहरूले के भनिरहेका छन् भने भारतको भूमि नेपालले हडप्यो भनेर उल्टो आरोप लगाइँदैछ, उल्टो आरोप लगाइएको छ भारतका तर्फबाट। भारतले विशेष गरी भारतीय मिडियाहरूले भारतको भूमि नेपालले हडप्यो भनेर यो खालको उल्टो आरोप लगाइरहेको अवस्था छ। यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अभिव्यक्ति आज संसदमा सार्वजनिक भयो, यो अभिव्यक्तिका सन्दर्भमा विभिन्न ढङ्गबाट टिक्का टिप्पणीहरू भइरहेका छन्। कतिपयले एकदम आँट साहस देखेका छन् प्रधानमन्त्रीको त्यो अभिव्यक्तिमा भने, कतिपयले त्यो कूटनीतिक त्यो रणनीतिक चालबाजी हुनसक्छ कि नक्सालाई देखाएर एमसिसी पास गराउने यो रणनीति हुनसक्छ भनेर त्यो आशंका पनि गरिरहेका छन्। र यस आशंका बिचमा तपाईँहरूको चाहिँ प्रतिक्रिया के छ, हामी यही बुझ्न खोजिरहेका छौँ यहाँहरूले चाहिँ कुन रूपमा लिइरहनु भएको छ भनेर। अर्का दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नैकाबाट ललित बहादुर थापा बोले हो सर। ललित सर, आफ्नो विचार राख्न सक्नुहुन्छ के होइन? आज जुन प्रधानमन्त्रीले जुन संसद भवनमा बसेर जुन के अरे बोल्नु भयो त्यो एकदम राम्रो कुरा हो, होइन त्यो एकदम साहसिलो आँटिलो ऊ हो, त्यसले गर्दाखेरि एकदम उहाँको चाहिँ ऊ एकदमै राम्रो छ। र अब आउने उस दिनमा चाहिँ भारतले हामीहरूलाई केही दुःख दिन पनि सक्छ, केही गर्न पनि सक्छ, तर त्यो दुःख दिन्छ भनेर हामी डराउने होइन। हामीले हाम्रो भूमिमा भारतीय सेनाहरू छन्, त्यो सेना हट्ने छन्। हाम्रो भूभाग त हाम्रो नै हो, त्यो उसको भारतको भूमि होइन। त्यसले गर्दाखेरि हामी सब नेपाली 3 करोड नेपाली चाहिँ एक त बद्ध भएर प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ यसमा आँटिलो। यदि आज होइन भोलि नै नभए पनि आउने पिँढीले पनि हाम्रो भूभाग के अरे हाम्रो त्यो फिर्ता लिन सक्छ। त्यसले गर्दा प्रधानमन्त्रीलाई एकदमै राम्रो म मान्दछु। हुन्छ, यहाँलाई यहाँलाई धेरै धन्यवाद। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिका सन्दर्भमा र विशेष गरी हिजो सरकारले गरेको त्यो निर्णयका सन्दर्भमा लिएर कुन ढङ्गले पनि अभिव्यक्तिहरू कुन ढङ्गले पनि टिक्का टिप्पणीहरू भइरहेका छन् भने, अहिलेको सरकारले खालको त्यो आधार चाहिँ कम्तीमा खडा गरिदियो ताकि भोलिका दिनमा निरन्तर विषयलाई घसघच्याइरहन पाइन्छ, ताकि देशको नक्सा चाहिँ लिम्पियाधुरा लिपुलेखसम्मको समेटिएको अनि देशले त्यो प्रयोग गर्ने भूमि चाहिँ त्यहाँसम्म नभएको भन्दाखेरि भोलिका दिनमा पुस्तौँ पुस्ता पछिसम्म पनि यदि त्यो प्राप्त हुन सकेन भने यो विषय उठिरहन्छ। त्यसले पनि एकदमै राम्रो भएको छ, नक्सा मात्रै सार्वजनिक गरेर भए पनि यो ठिक भएको छ भनेर कतिपयले भनिरहेछन्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कृष्ण सर, आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर, मलाई सबैभन्दा के भन्दा खड्गो ओली प्रधानमन्त्रीज्यूले जुन कुरो संसदमा भन्नुभयो नि, हजुर त्यो यदि गर्न सक्नु नि हुनुभयो भने भोलिको कुरा हो हजुर, तर मलाई लाग्दैन कि
उहाँले जे भन्नुभएको त्यो गर्न सक्नु होला जस्तो लाग्दैन। के आधारमा भनिरहनु भएको छ सर गर्न सक्नुहुन्न होला भनेर? यहाँको ठम्बाइ, यहाँको बुझाइ है? मेरो बुझाइ के भन्नुहुन्छ भने हामी भारतसँगबाट सधैँ छलिएका छौँ, उहाँकै नेतृत्वमा महाकाली सन्धि गरियो त्यसमा पनि हामी ठगिएका हौँ। उहाँ प्रधानमन्त्री भएको 2.5 वर्ष भयो, महाकाली सन्धिलाई कार्यान्वयन गर्न सक्नु भएन। अनि आज चाहिँ यो पनि अब सायद मलाई लाग्छ उहाँको कुनै एउटा योजना होला। यो भारतले यसै ढङ्गले हामीलाई यसरी गर्न सक्दैन, हामीलाई हाम्रो कुरो सुन्ला जस्तो लाग्दैन। किनभने चाहिँ यो भारतको मात्रै कुरो होइन, यो चाइना पनि यसैसित सम्बन्धित छ। त्यसो भएर चाइना भारत त्रिपक्षीय ढङ्गले चाहिँ वार्ता भयो भने सम्भव होला, नभए भारतले एक्लै सायद मलाई चाहिँ कालापानी लिपुलिक सबै छोड्ला जस्तो मलाई लाग्दैन। यदि गर्नुभयो भने ओलीजीलाई धन्यवाद, हामी चाहिँ आभारी हुन्छौँ, नेपाली जनता सबै आभारी हुन्छ। हस् हस् धेरै धेरै धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको वाहा वाही सँगसँगै विभिन्न खालका शङ्का उपशङ्काहरू पनि उहाँको अभिव्यक्तिका प्रति त्यो उब्जिएका छन् र ती शङ्का र उपशङ्काहरू पनि दर्शकहरूले व्यक्त गरिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, म झापाबाट दिल्लीराम भट्टराई बोल्दैछु म। हजुर सर, के छ यहाँको प्रतिक्रिया प्रधानमन्त्रीको अभिव्यक्तिका प्रति? ए मेरो प्रतिक्रिया के छ भने हजुर, पहिला पनि चाहिँ प्रधानमन्त्रीको चाहिँ एक दुईवटा यस्तै कुराले चाहिँ चुनाव जित्नुभयो उहाँले, योपालि पनि मलाई जहाँसम्म लाग्छ चुनाव जित्ने चाहिँ यो चाहिँ अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। यो यो एक खालको त्यो राजनैतिक एउटा स्वार्थका लागि गरिएको त्यो एक खालको चालबाजी हो भन्ने यहाँको बुझाइ? हस्, उहाँसँगको त्यो सम्पर्क विच्छेद भएको छ। हामीलाई झापाबाट टेलिफोन गर्नुभएको थियो, झापा प्रधानमन्त्रीको गृह जिल्ला पनि हो। प्रधानमन्त्रीको गृह जिल्लाबाट टेलिफोन गर्नुभएका दर्शकले त्यो चुनाव जित्नका लागि हो यो खालका अभिव्यक्तिहरू भनेर भनिरहनु भएको थियो, र यस्ता विभिन्न खालका शङ्का आशङ्का उपशङ्काहरू उब्जिएका छन्, ती शङ्काहरू व्यक्त भइरहेका छन्। प्रधानमन्त्रीका प्रति किन यो खालको शङ्काको नजरले हेरिँदैछ? स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो मनन गर्न आवश्यक छ, ताकि हिजोका दिनमा एकदमै विश्वास गरेर मत दिएका जनताले, विश्वास गरेका जनताले आज प्रधानमन्त्रीले एकदमै दह्रो रूपमा संसदमा बोल्दाखेरि पनि किन जनताले शङ्का गरिरहेका होलान्, यसलाई विशेष रूपमा विचार गर्न आवश्यक छ भन्ने लागिरहेको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, आफ्नो प्रतिक्रिया विचार के छ सर राख्न सक्नुहुन्छ? प्रधानमन्त्रीजीले आज जुन संसदमा भन्नुभयो, यदि उहाँले त्यो जुन कालापानी लिपुलेख र लिपिया धोरा फिर्ता गरेर ल्याउन सक्नुहुन्छ भने त धेरै राम्रो कुरा हो, उहाँलाई अग्रिम बधाई छ, गर्नुहोस्, यो गर्नुपर्ने पर्ने कुरा हो राष्ट्रियताको सवालमा। तर गर्न सक्नु चाहिँ सक्नुहुन्न, अब त्यो भविष्यले देखाउँछ, तर सक्नु होला जस्तो त मलाई जहाँसम्म लाग्दैन। पहिलो कुरा किन लाग्दैन, किन लाग्दैन? मैले त्यो यहाँले पहिलो कुरा जो भन्नुभयो त्यही नै मैले रोकेर सोधेँ, किन लाग्दैन? होइन, अब पहिले त हामीसँग पुरा डकुमेन्ट पनि छैन केही पनि, हेर्नुहोस् हौ, त्यो भरमा हामीले अब नक्सा पास गरेको हो, त्यसलाई मोदीले मान्ला नमान्ला, हामीसँग पुरानो सुवर्ण समितिदेखिको डकुमेन्ट लिएर उसँग टेबल टप गर्नुपर्छ। र दोस्रो कुरो, मोदीजीसँग उहाँहरू अगाडि बढेर यो कुरा राख्न सक्ने क्षमता नै राख्न सक्नुहुन्न क्या? ठिक छ, मोदीजी हजुर दोस्रो कुरा भन्दै हुनुहुन्थ्यो, अब दोस्रो कुरामा प्रवेश गर्नु। अनि अर्को कुरा, उहाँले लोगोमाथि जुन प्रश्न उठाउनु भयो, सत्यमेव जयते कि सिंहमेव जयते, हाम्रो लागि त अब जे भए पनि सिंह नै हुनु हो, माने इन्डिया त सिंह नै हो त्यो हाम्रो लागि त, हेर्नुहोस् अब त्यो बेग्लै कुरा हो, त्यसमा टिका टिप्पणी नगरौँ है, उसको लोगोको सम्बन्धमा उहाँले त्यो भन्नु थिएन। अर्को, एनसिसी पास गर्छौँ भन्ने कुरा गर्नुभयो, एनसिसी पास गऱ्यो भने भोलि यो रण मैदान हुन्छ, हेर्नु यसमा चाइनाले इन्भल्भ हुन्छ, भोलि भोलि गएर चाइनाले सगरमाथाको विषयमा के बोल्छ कि जस्तो लाग्छ। अनि अर्को कुरा, अब हामीले त्यहाँ कालापानी सम्बन्धमा केही गरी इन्डियासँग त्यस्तै केही हुनु भने ढाका पनि हुनसक्छ, र इन्डियाले अहिले एनआरसी लागू गर्दैछ, हजुरको गृहमन्त्रीले पहिलेदेखि एनआरसी भारतभरि, अहिले आसाममा छ है, आसामको कुरा आइरहेको छ, तर अहिले भारतभरि नै गर्ने कुरा छ, त्यसमा हाम्रा नेपालीहरू फर्किन्छन् अहिले, त्यो उसको रणनीति हो,
अमित शाह पनि रणनीति मध्येका एक खेलाडी हुन्छ भारतको अहिले गृहमन्त्री त्यसैले यो भोलि हामीले सबै जोड्नुपर्ने हुन्छ हामी अहिले यस्तो अवस्थामा हाम्रो केही छैन हेर्नु अर्थतन्त्र ढामाढौल छ त्यसमा हाम्रो यो अहिले सीमा विवादले गर्दा भोलि यसमा हामीले हात हाल्ने बित्तिकै हामीलाई त यति अप्ठ्यारो पर्छ अब यसमा प्रधानमन्त्रीजीले सोचेर कदम चाल्नु होला है अब उहाँलाई म बधाई दिन्छु गर्नुहोस् उहाँले तर यो होला जस्तो त मलाई लाग्दैन हजुर हुन्छ हुन्छ धन्यवाद धन्यवाद सर आफ्नो विचारका लागि हामीलाई टेलिफोन गरिरहनु भएको छ विभिन्न स्थानबाट हामीलाई दर्शकहरूले अर्का कोही दर्शक आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हेलो हजुर नमस्कार नमस्ते हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म हजुर लागिमपाटबाट साहिल जोशी बोलेको के भन्न चाहनुहुन्छ सर सर यो आजको प्रधानमन्त्रीको उसको विषयमा चाहिँ के भन्नु भने यो चाहिँ जनता झुकाउनलाई मात्रै हो है न त्यो नक्सा प्रिन्ट गरेर निकाल्ने बित्तिकै इन्डियाले खबरको छोड्ने हो न हामीले लिन सक्ने हो हामी यो विषयमा हाम्रो मन्त्रीमण्डल कति सिरियस छ भन्ने कुरा यसबाट बुझिन्छ आजसम्म इन्डियामा यत्रो खर्च गरेर हामीले एम्बेसी राखेको छौँ आजसम्म एम्बेसीसँग एउटा सोधेनौँ ऊ त्यहाँ के गरेर बसिरहेको छ यत्रो इन्डियाले गर्दा उसले कसरी थाहा पाएन हामी सिरियसै भएको भए त त्यो सोध्नुपर्ने हो तर त्यो गर्दा इन्डिया रिसाउँछ भनेर हामीले केही सोधेको छैन मैलेसम्म एकैछिन सर जस्तो इन्डिया रिसाउला भनेर भन्नुभयो नि यहाँले जस्तो आज प्रधानमन्त्रीले दिनुभएका ती अभिव्यक्तिहरू सुन्दाखेरि त प्रधानमन्त्रीलाई त्यो इन्डिया रिसाउला कि भन्ने जस्तो त्यो नलागेको हो कि भनेर पनि भन्न सकेर एकदमै आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको छ नि होइन भारतका प्रति कसै आफ्नै पार्टीबाट उहाँ ऊ भइरहनु भएको छ विरोधीहरूको त कुरै छोडौँ त्यो हिसाबले त अलिकता त बोल्नु पऱ्यो नि त पोलिटिसियनहरू इन्डियामा पनि त पोलिटिसियन हो उनीहरूले बुझ्छन् यो कुरा आफ्नो जनतालाई चुपचाप गर्नलाई अलिअलि बोल्छन् नि भनेको प्रधानमन्त्रीले जे बोल्नुभयो ताकि उहाँको त्यो अभिव्यक्तिलाई लिएर भारतका नेताहरू त्यो रिसाउँदैनन् रिसाउने ढङ्गले उनीहरूले त्यो ढङ्गले बुझ्दैनन् पोलिटिसियनहरूलाई थाहा छ नि त कच्चामा बोल्नु मिल्छ भनेर हस् धन्यवाद धन्यवाद सर आफ्नो यो विचारका लागि आजका लागि उहाँसँगको यो कुराकानीसँगै हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ तपाईँ हामीलाई फेसबुक युट्युब सँगसँगै yohokhabar.com पनि हेर्न सक्नुहुनेछ अनि मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ योहो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार